NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले अन्तत अलकायदाका नेता ओसामा बिन लादेन मारिएको समाचारलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। आखिर मारिए बिन लादेन समाचारमा गोर्खापत्र लेख्छ, संयुक्त राज्य अमेरिकाद्वारा 10 वर्षदेखि व्यापक खोजीमा रहेका अन्तर्राष्ट्रिय आतंकवादी संगठन अलकायदाका नेता ओसामा बिन लादेन पाकिस्तानमा आइतबार राति मारिएका छन्। अमेरिकी सेनाको विशेष दस्ताले रातको समयमा गरेको हवाई आक्रमणमा उनको मृत्यु भएको हो। तर समाचारहरूमा उनको मृत्यु गोली लागेर भएको बताइएको छ। पाकिस्तानको राजधानी इस्लामाबादबाट उत्तरतर्फ केही पर रहेको सहर अब्दुल्लाबाद स्थित स्थानीय एक बहुतले भवनलाई सेनाले घेराहाली आक्रमण गरेका थिए। लादेन मारिएको ठाउँ पाकिस्तानी सैन्य प्रतिष्ठान भन्दा केही पर मात्र रहेको र सो स्थान सेनाका अधिकारीहरूको वासस्थान क्षेत्र रहेको समाचारहरूमा उल्लेख गरिएको छ। सोही पत्रिकाले नेपाल पत्रकार महासंघको अधिवेशन आजबाट सुरु हुने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आतंकवाद विरुद्धको उपलब्धि नेपाल समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपाल सरकारले ओसामा बिन लादेन मारिएको घटनालाई आतंकवाद विरुद्धको उपलब्धि भएको जनाएको छ। राष्ट्र मन्त्रालयद्वारा सोमबार जारी विज्ञप्तिमा लादेनको मृत्यु हुनु विश्व आतंकवाद विरुद्धको उल्लेख्य प्राप्ति हो भनिएको छ। लादेन मृत्युको खबरले डलर बलियो समाचारमा कारोबार दैनिक लेख्छ, अलकायदा नेता ओसामा बिन लादेन मारिएको खबरले सोमबार एसियाली बजारमा अमेरिकी डलरको भाव बढेको छ। अमेरिकी राष्ट्रपति बाराक ओबामाले लादेन मारिएको घोषणा गरे लगतै डलरको भाव बढ्ने तथा सुन चाँदी र तेलको मूल्य घट्ने क्रम सुरु भएको छ। सोही पत्रिकाले तेल रोकेर सरकारलाई भारतको असहयोग, भारतले यसपटक मात्र नभई हरेक पटक आफू अनुकूलको सरकार गठन नहुँदा तेलको कृत्रिम अभाव सिर्जना गर्ने रणनीति अपनाउँदै आएको छ र जेठ 14 अघि बजेट नआउने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दक्षिण कोरिया जान युवाको लड्को समाचारमा नागरिक लेख्छ, मलेसिया र खाडी मुलुकहरूभन्दा राम्रो तलब सुविधा पाइने भएकाले दक्षिण कोरिया जान नेपाली युवाको भिड लागेको छ। इपिएस प्रणालीबाट कोरिया जान 18,465 जना युवाले भाषा परीक्षाका लागि सोमबार आवेदन फारम भरेका छन्। यसको लिखित परीक्षा आगामी साउन 6 र 7 हुनेछ। सोही पत्रिकाले होहल्ला बीच बजेट अधिवेशन सुरु, राष्ट्रपतिद्वारा शीर्ष नेतालाई आग्रह, क्यान्सर अस्पताल बन्द, भक्तमानको लहरले शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। झक्कुलाई 2 झापट समाचारमा कान्तिपुर लेख्छ, माओवादी सभासद झक्कु प्रसाद सुवेदेकी गालामा सोमबार एक चिया पसलले 2 झापट हानेका छन्। संविधान सभा म्याद सकिन 26 दिन मात्र बाँकी हुँदा संविधान नबनाएको भन्दै सभासद पिटिएका हुन्। सोमबार अपरान्ह संसदबाट बाहिरिएर निवास फर्कने क्रममा सुविधा नगरमा कफी सप चलाउने गोर्खा गाई खुर 8 का प्रेमराज देवकोटाले आफ्नो पसलमै बोलाएर सभासद सुवेदीलाई 2 झापट हानेका हुन्। तिनकुने सुविधा नगर सुवेदी निर्वाचित भएकै क्षेत्रमा पर्दछ। बिजुली चोर्ने सभासदलाई 3,000 जरिमाना समाचारमा नयाँ पत्रिका लेख्छ, सभासदहरू पासपोर्ट बेच्न मात्र होइन बिजुली चोर्न पनि सिपालु देखिएका छन्। समानुपातिकी तर्फबाट माओवादी सभासद इन्द्रमती यादवले बिजुली चोरेको पुष्टि भएपछि नेपाल विद्युत प्राधिकरणले 3,000 जरिमाना गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। NepalNews.com News from Nepal, as it happens.